रौतहट को चंद्रपुर नगरपालिका वर्षेनी डुबान में पर्ने गरेको छ। बढ्दो शहरीकरण सँगै नगरपालिकाको दीर्घकालीन योजनाको अभावका कारण चन्द्रपुर नगरपालिकाका 4, 5, 6 र 8 का विभिन्न टोलहरू डुबानमा पर्ने गरेका छन्। एक रिपोर्ट। पछिल्लो समय मानिसहरूको रोजाइमा पर्दै आएको छ चन्द्रपुर नगरपालिका। इस नगरपालिका में बसाई सरेर आउने मानिसको संख्या पनि प्रत्येक वर्ष बढ्दो क्रममा छ। सामान्य मापदण्ड पनि पूरा नगरेर खेतीयोग्य जमिनलाई जग्गा व्यवसायीहरूले प्लटिङ गरेर बेचिरहँदा पनि नगरपालिकाले त्यसलाई नियमन गर्न सकिरहेको छैन। धान फल्ने खेतहरूमा प्लटिङको नाममा पानी निकास बिना सामान्य बाटो बनाएर जग्गा व्यवसायीहरूले बेचेका जग्गाहरूमा बनेका अधिकांश घरहरू वर्षायाममा डुबानमा पर्ने गरेका छन्। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ पानी निकासको लागि नालाको व्यवस्था नहुँदा सडकबाटै पानी बग्ने गरेको छ। त्यसैगरी पहिला पहिला पानी निकासको लागि रहेका ठूला ठूला पैनीहरू पनि मासिँदै गएका छन्। अनावश्यक रूपमा अथवा मापदण्ड पूरा नगरिकन फ्लडिङ हुनु, अव्यवस्थित बसोबास हुनु, यो निकाय सम्बन्धित निकायको पनि ध्यान नजानु र सम्बन्धित निकायले यो जथाभावी गरिएको कुरा रोक्न नसकेको कारणले आज चन्द्रनिगापुर लगायत सम्पूर्ण ठाउँ डुबानमा परेको छ। बजेट मात्र खतम पारेर हुँदैन, प्रत्येक वर्षै बनाउनु पर्छ यसलाई। सफासँग पुरै खनेर बनाउँदा मात्र यो सफा हुन्छ नाली, अनि खेत मात्र पानी जान्छ। सडक निर्माणसँगै पानीको निकासको लागि नाला व्यवस्थापनमा भने ध्यान जान सकेको छैन। जनप्रतिनिधिहरूको अदूरदर्शी र दीर्घकालीन योजना बिनाको विकासको कारण आफूहरू वर्षेनी डुबानमा पर्ने गरेको स्थानीयको गुनासो छ। नाला अब पहिला हामीले जान्दाखेरि अब यसरी हाम फालेर तरौँ भन्दा तर सकिँदैन थियो। अब अहिले सानो एउटा पैनीको नालाको रूपमा छ, सानो कुलो जस्तो। अनि अब यो नाला साफ गरिन्छ, मेन हाइवेमा क्रस हुने ठाउँमा चाहिँ सफा गरिँदैन, दुईतिर मुखमा सफा गरिन्छ, बिचको त जस्ताको जस्तै रहन्छ। अनि अब जस्तो यो त चैततिर वैशाखतिर गएर सफा गर्दैदेखि त अनि यो बर्खा लाग्दाखेरि त सजिलो हुन्थ्यो नि त। नेपाल सरकारले चन्द्रपुर नगरपालिकालाई स्मार्ट सिटीको सूचीमा राखेको छ। यहाँका निर्वाचित जनप्रतिनिधिहरूले पनि चन्द्रपुरलाई स्मार्ट सिटी बनाउने उद्घोष गरेर हिँडेको पनि 4 वर्ष बितिसक्यो। जनप्रतिनिधिहरूले भने आफूहरूले पानी निकासको समाधानका लागि सक्दो प्रयास गरेको भए तापनि सडक विभागको असहयोगको कारण पानी निकासको समाधान गर्न नसकेको बताउँछन्। सडक डिभिजनसँग चाहिँ परामर्श भइरहेको छ र यो 6 लेन रोड जबसम्म बन्दैन चन्द्रपुर नगरपालिकाको बजारमा, र तबसम्म नाला बन्दैन, जबसम्म नाला बन्दैन, पूर्व पश्चिम नाला बन्दैन, तबसम्म उत्तरबाट दक्षिणतिर बग्ने चाहिँ यो पानीहरूको चाहिँ बाफ चाहिँ अन्यत्र जानु नसक्ने भएको कारणले यो चाहिँ डुबान भएको हो। पानीको निकास बिना गरिएका विकास निर्माण र सहरीकरणको नाममा गरिएका अव्यवस्थित प्लटिङ चन्द्रपुर डुबानको प्रमुख कारण रहेको भन्दै यसलाई निरूपण गर्नुपर्ने स्थानीयको माग छ। न्यूज 24 का लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।